अहिले नेपालको न्यायालयको सन्दर्भमा त केही बोल्नै परेन, कानुनको राज छैन। प्रधान न्यायाधीशलाई महाभियोग लगाइन्छ, लगाउनु ठिक थियो कि थिएन त्यो लगाउनेले जानु, संसदले विचार गर्न पाउनु पऱ्यो नि। छ महिनासम्म सभामुखले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि लागेको महाभियोगको प्रस्तावमा विचार पनि गर्दैन, विचारका लागि संसद समक्ष पेश पनि गर्दैन। बदनियतका साथ त्यहाँ बदनियत छ, दूषित मनसाय छ। होइन भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लागेको महाभियोग छ छ महिनासम्म संसदको विषय नै नबनाएर घरमा राखिन्छ, ढुँडी पारेर राखिन्छ। महान्याय महाभियोग जस्तो विषय, प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्ताव जस्तो विषय छ महिनासम्म चुपचाप लागिन्छ। फागुन एक गते दर्ता भएको महाभियोगको प्रस्ताव भदौ एक गतेसम्म बाहिर निस्किँदैन। हामीले धेरैपल्ट संसदमा भन्यौँ, बाहिर निस्किएन। संसदले विचार गर्न पाउनु पर्यो त्यसमा। संसदभन्दा माथि संसदको अधिकारको सम्पूर्ण प्रयोग गर्ने सभामुखले पनि होइन, त्यसो भए त निर्णय दिए भए हुन्थ्यो नि त, महाभियोग सदर भयो भने भए हुन्थ्यो नि त सभामुखले। त्यो अधिकार त छैन। संसदको अधिकार हो भने त्यो अधिकार खोसेर मनपरी गर्ने हक, खेलवाडपूर्ण गैर जिम्मेवार ढङ्गले चल्ने हक सभामुखलाई छैन। तर सभामुखजीले त्यो गर्नु, छ महिनासम्म चेपेर राख्नुभयो, छ महिनापछि निकाल्नु। तिन महिनामा त्यो समाप्त हुन्छ। एउटा अधिवेशनमा प्रस्तुत भएको विधेयक बिल प्रस्ताव, त्यो अधिवेशनमा टुङ्गो लागेन भने त्यो सिद्धि हो, अर्को अधिवेशनमा अर्कोले गर्छ। अझ अहिले त समय समाप्त भइसकेपछि, संसदकै अवधि, प्रतिनिधि सभाकै अवधि समाप्त भइसकेपछि अर्को प्रतिनिधि सभामा अर्कै बिजनेस अगाडि बढ्छ। यो पुरानो यो गठबन्धनवाला, जोडजामवाला, यसका गलत मनसायहरू आगामी संसदले बोकेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन। तर संसदले अभियोग प्रमाणित नगरेपछि, प्रमाणित भएन त्यसो भएपछि संसद सभामुख, संसदले केही नगरेपछि स्वाभाविक रूपमा फर्किएर जान्छ। जान्छ जाँदैन आफ्नो ठाउँमा थियो होला, तर प्रधान न्यायाधीश पदबाट हटेको छैन। प्रधान न्यायाधीश पदबाट नहट्दै कुनै अभियोग पुष्टि भएको छैन, त्यस्तो बेलामा घर प्रहरी लगाएर, राज्य लगाएर, राज्यको सशस्त्र शक्ति प्रयोग गरेर घर घेर्नु, प्रधान न्यायाधीशलाई नजरबन्दमा लिनु, प्रधान न्यायाधीशका परिवार समेतलाई नजरबन्दमा लिनु, छेकथुन गर्नु अराजकताको, राज्य आतंकको अराजकताको पराकाष्ठा हो। लोकतान्त्रिक प्रणालीमा यस्तो परिकल्पना पनि गर्न सक्छ। त्यसै कारण मैले भनेको, यो सरकारको खोपडीले काम गर्न छोड्यो। यो सरकार खोपडी होइन, मसलबाट मात्रै काम गर्छ, यसको सोच्ने शक्ति समाप्त भयो। मसलले मात्रै सोच्छ, जे सोच्छ मसलले, मसलले कुनै विवेक सोच्दैन। मस्तिष्कले अराएअनुसार काम गर्ने हो मसलको काम, तर यिनीहरू मसलको भाषा मात्रै बुझ्छन्, सोच्छन्, बोल्छन्। त्यही कुरा प्रधान न्यायाधीशको सन्दर्भमा, प्रधान न्यायाधीशको छोरी बाहिर कुनै कामले निस्किँदा गेटबाट गिरफ्तार गरेर दिनभरि प्रहरी थानामा राखेर बेलुका छोड्ने, कस्तो अराजकताको पराकाष्ठा, कानुनविहीनताको पराकाष्ठा, अधिनायकवादको पराकाष्ठा, स्वेच्छाचारिताको पराकाष्ठा, जुन लोकतन्त्रका लागि हामीले यत्रो बलिदान दिएर लोकतन्त्र ल्यायौँ, त्यो लोकतन्त्रको आज गठबन्धनमा रहेका स्वार्थी तत्त्वहरूले मजाक उडाइराखेका छन्, जुन बहुतै गम्भीर विषय हो। नेपाली जनताले यस कुरालाई गम्भीरताका साथ लिनुपर्छ। व्यक्ति
प्रधान न्यायाधीश कस्तो मान्छे हो त्यसको सम्बन्धमा म जान चाहन्न। जस्तो भए पनि कानुन त कानुन बमोजिम त चल्छ होला नि, को मन पर्छ कि पर्दैन भनेर होइन, कानुन बमोजिम सबैसँग व्यवहार गरिनुपर्छ। प्रधान न्यायाधीशसँग होस्, प्रधानमन्त्रीसँग होस्, अरू कसैसँग पनि, जोसँग हतियार छ उसले वा स्वतन्त्र न्यायालय प्रधान न्यायाधीश गैर कानुनी थुनामा हाउस एरेस्टमा के हो यो? यस्तो पनि डेमोक्रेसीमा परिकल्पना सोच्न सकिन्छ? यो त यस्तो कुरा त पञ्चायत कालमा हुँदैन थियो, राणा शासनमा त हुन्थ्यो होला, तर पञ्चायत कालसम्ममा पनि यति हद हुँदैन थियो जुन हद अहिले अहिले भइरहेको छ। यो चान्चुने कुरा होइन, एकजनालाई पऱ्यो भनेर होइन, यो सरकारी उद्दण्डता, स्वेच्छाचारिता र गैर जिम्मेवारपन कुनै पनि नागरिकमाथि भोलि आइपर्न सक्छ। प्रधान न्यायाधीशमाथि आइपर्छ भने अरूमाथि आइपर्दैन भन्न सकिन्छ? प्रधान न्यायाधीशको सुरक्षा खोसियो कुन कानुनका आधारमा खोसियो? गृहमन्त्रीको तजबिजी कानुन? यो देश गृहमन्त्रीको घरबाट ल्याएको देश हो? मनपरी गर्ने देश हो यो? गृहमन्त्रीको पदमा दुई महिना चार महिना पुग्यो कोही मान्छे भन्दैमा मनपरी गर्ने देश हो यो? कानुन छैन यहाँ, अनि लोकतान्त्रिक प्रणाली छैन। खोइ त लोकतान्त्रिक प्रणाली, खोइ त कानुन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ कुन कानुन अन्तर्गत उहाँ यो सब क्रियाकलाप गर्दै हुनुहुन्छ, कुन कानुनले प्रधान न्यायाधीशलाई बिना पक्राउ कुर्सी नजरबन्दमा राख्नुहुन्छ? अभियोग लगाउनु भयो, तपाईँको अभियोग संसदले सुन्दै सुनेन, टेर्दै टेरेन, वास्तै गरेन, सभामुखले गरेन भनेको त संसदले गरेन नि, तपाईँहरूको गठबन्धनको सभामुखले गरेन, वास्ता गरेन, सभामुखको नेतृत्वमा संसदले, गठबन्धनले वास्ता गरेन। तपाईँ संसदमा वास्ता नगर्ने सात महिनासम्म, अनि झोकिएर सेक्युरिटी खोज्ने, भान्से खोज्ने, इन्टरनेट काट्ने, पानीको लाइन खोज्ने, पानीको पाइप काट्ने, के गर्न जानुभयो त्यहाँ? लोकतन्त्र, लोकतन्त्रको नाम लिन शरम लाग्दैन तपाईँलाई? शरम लाग्नुहुन्छ? देश बन्नका लागि हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य के हो भन्ने कुरा निर्दिष्ट हुनुपर्दछ। म गठबन्धनलाई सोध्न चाहन्छु, तपाईँहरूको गन्तव्य के हो? उहाँहरूको गन्तव्य स्पष्ट छ, दुईवटा गन्तव्य छ अथवा तिनवटा, भने दुईटै भने पनि हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त गर्नु, घुँडा टेकेर, उहाँहरूको घुँडा यसो पेन्ट सुरुवाल माथि तान्न लगाएर हेर्नुहोस् त, घुँडा टेक्दा टेक्दा कस्तो भएको छ घुँडा? त्यो जोत्ता जोत्ता गोरुको काँध बाक्लो भएको हुन्छ नि, त्यस्तै भएको छ घुँडा, टेक्ता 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 टेक्ता, उहाँहरूको हालत त्यो छ। जसरी पनि सत्ता प्राप्त गर्नु, उहाँहरू त्यो एउटा ढाकीमा बस्नुभएको छ जहाँबाट निस्किन सक्नुहुन्न। स्वेच्छाले त्यसभित्र, स्वेच्छाले उहाँहरू त्यो कुवाभित्र पस्नुभएको छ जहाँबाट निस्किन सक्नु। उहाँहरूलाई कुवामा जसले हाल्यो उसले मात्रै निकाल्न सक्छ, उहाँहरू आफै निक्लिन सक्नु, उसले निकाल्दै निकाल्दै उहाँहरू अस्तित्व रक्षाका प्रयासमा हुनुहुन्छ। बाँच्न पर्यो भने, ज्यान जोगाउन पर्यो भने उहाँहरूको जोगिन्छ। मैले पहिले नै भनेको थिएँ, माओवादी भनेको पार्टी होइन, उसले केन्द्र भनेको छ आफूलाई, तल त छँदै छैन भन्ने त नामैले बताउँछ, नेकपा माओवादी केन्द्र, केन्द्र त दुई चारजना भए भइहाल्छ नि, उहाँहरूको केन्द्र हो क्लब, जस्तो फ्यामिली क्लब, बिस्तारै हेर्दै जानु होला, फ्यामिली
रिलेटिव्स आदि परिवार र आफन्तहरुको एउटा क्लबमा केन्द्रमा परिणत हुनेछ तल केही पनि बाँकी छैन उहाँहरुको संगठन पहिले नै छाता जस्तो भयो माथि चाहिँ फराकिलो छ तल हेर्ने भने एउटा डण्डा मात्र डण्डा मात्रै त्यो डण्डा पनि अब सिद्धिनेवाला छ उहाँहरूको दिमाग मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ उहाँहरू मसलबाट सोच्नुहुन्छ आजकल यता यता पाखुराबाट सोच्नुहुन्छ दिमाग भए जस्तो लाग्दैन दिमागको त कुरै गर्नुहुन्न उहाँहरू मसलका राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नु नगर्ने उहाँहरूको त्यस्तो जवाब छ नगर्ने बाहिर बाहिर बसेर संसदमा आएर होइन बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर अनाडी मान्छेहरू बसेर अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम असभ्यता कुसंस्कार अलोकतान्त्रिक संस्कार त्यसको निर्लज्ज प्रयोग अहिलेको यो गठबन्धनले गरे यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ मैले संसदमा एक वर्ष अगाडि नै संसदमा मैले बोल्दा भनेको थिएँ संविधानको धारा 181 तर्फ सरकारको ध्यान जाओस् संविधानको पालना सरकारले गरोस् संविधानले विधेयकहरू संसदमा पेस गर्नभन्दा अगाडि राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ राष्ट्रपतिलाई बताएको हुनुपर्छ राष्ट्रपतिलाई ब्रिफिङ गरेको हुनुपर्छ यो अहङ्कारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन उल्लङ्घन गरेको छ त्यसै कारण मैले भनेको हुँ योसँग खोपडीमा दिमाग छैन कि क्या हो मसलको भाषा मात्रै बोल्छ मैले यस्तो भन्नु नपरोस् भन्ने चाहन्छु म मसलको भाषा बोल्दा बोल्दै एमालेसँग बोल्न आइपुग्यो भने त्यति बेला मसल पनि ठिक लाग्छ मसलको भाषा बोल्न छोडौँ लोकतन्त्रमा मसलको भाषा बोलिँदैन संविधानको भाषा बोलिन्छ कानुनको भाषा बोलिन्छ कानुनी राजको नीति अपनाइन्छ अवलम्बन गरिन्छ अहङ्कार होइन ठिटी र विधि अनुसार चलिन्छ त्यो हो लोकतन्त्र त्यसर्थ अहङ्कारको भाषा होइन असहिष्णुता होइन सरकारलाई म चेतावनी पनि दिन चाहन्छु सचेत रहनुपर्छ सरकारले सरकारमा अहङ्कार चढ्यो भने सबभन्दा बढी मानव अधिकारको उल्लङ्घनको स्रोत के हुन्छ भन्दा सङ्गठित समूहमा अहङ्कार चढ्यो र सङ्गठित पनि सशस्त्र समूहमा अहङ्कार चढ्यो भने र त्यसमा पनि अझ सत्तामा भएकामा अहङ्कार चढ्यो भने र उसले कर्तव्य बिर्सियो भने तानाशाही अधिनायकवाद त्यसैलाई भनिन्छ त्यो अलोकतान्त्रिक हुन्छ त्यसले लोकतन्त्र मान्दैन त्यसले मानवाधिकारको उल्लङ्घन गर्छ अहिले त्यस्तै भइरहेको छ संविधानकै समग्रतामा उल्लङ्घन भइराखेको छ कानुनको त पाइलै पछि उल्लङ्घन भइराखेको छ लोकतान्त्रिक मूल्य मान्यता सामाजिक मर्यादा सबै बहुमत जोडजाडको बहुमत यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको एकजना एउटा पार्टीको एकजना लिया छ अर्को पार्टीको तिन चारजना लिया छ अर्को पार्टीको पाँच सातजना लिया छ अनि जोडेर बहुमत अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र यसले बहुमतको धाक लगाउने जोडेको बहुमत त्यसकारण यस्तो क्रियाकलाप नगर्न म सरकारलाई सचेत गराउन चाहन्छु मान्दैन भने मान्दै मान्दैन भने मङ्सिर 4 गते यसको हिसाब किताब जनताले गर्छ
उहाँहरूको गठबन्धनले. म सोध्न चाहन्छु उहाँहरूलाई, गठबन्धनलाई, गठबन्धनको गन्तव्य के हो? गठबन्धनको गन्तव्य मात्र होइन, गठबन्धनभित्रका हरेक घटक, नेपाली कङ्ग्रेसलाई म सोध्न चाहन्छु, माओवादी केन्द्रलाई सोध्न चाहन्छु, अरू को को छन् तिनीहरूलाई सोध्न चाहन्छु, उनीहरूको गन्तव्य के हो, कहाँ पुग्न खोज्छन्? एमालेसँग सोध्छन् भने हामी भन्न चाहन्छौँ समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य. उनीहरू समृद्धि त चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्, देशको होइन नि. समृद्ध नेपाल चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्. सुखी नेपाली चाहँदैनन्, आफू सुखी हुन चाहन्छन्, आफ्ना परिवारलाई सुखी बनाउन चाहन्छन्. म सोध्न चाहन्छु उहाँहरूलाई, कसका लागि काम गर्दै हुनुहुन्छ? उहाँहरू यो प्रश्न सुन्ने बित्तिकै झस्याङ्ग हुनुहुन्छ, काहीँ फुत्त श्रीमतीका लागि भनेर फ्याट्ट भनिने हो कि, छोराका लागि भनेर फ्याट्ट भनिने हो कि, छोरीका लागि भनेर फ्याट्ट फुत्किने हो कि, के का लागि, बुहारीका लागि भनेर फुत्किने हो कि, अरू फुत्किने हो कि? उहाँहरूलाई डर हुन्छ, के का लागि काम गर्दै हुनुहुन्छ? उहाँहरू देशका लागि काम गर्दैछु भनेर ढुक्कले भन्न सक्नुहुन्छ? तिन दिन सोचेर कण्ठ पार्न समय दिन्छु, जिब्रो नलरबराइकन देशका लागि काम गर्दैछु भन्न, त्यो भन्यो भने पनि अलिकति मति सप्रिन्छ कि भन्न आश लाग्छ क्या मलाई. देशका लागि काम गर्दैछु भनेर गठबन्धनका नेताहरूले तिन दिनभित्र अभ्यास गरेर देशका लागि, देशका लागि, देशका लागि, देशका लागि अभ्यास गरेर कण्ठ पारेर मन्त्र जसरी भए पनि एकपल्ट भन्नुहोस् त, देशका लागि काम गर्दैछु, जनताका लागि, लोकतन्त्रका लागि काम गर्दैछु भन्नुहोस् त. तर विचार गर्नुहोस् है, तपाईँले देशका लागि काम गर्दैछु भन्दा जसका लागि काम गर्दैछु भन्नु काम गरिरहनु भएको छ उसले पनि सुन्छ र रिसाउला.